12 books are अनि त्यो 12 वटा पुस्तकहरू चाहिँ यिनीहरू हुन् Hosea, होसे, Joel, योवेल, Amos, आमोस, Obadiah, ओबदिया, Jonah, जोना, Micah, योना अनि मिका, Nahum, नहुम, Habakkuk, हबकुक, Zephaniah, सपन्नाह, Haggai, हगाई Zechariah, अनि जकरिया and Malachi. र मलाकीको पुस्तक. Normally these are the books that gather the most dust, because by the time people start Genesis they are in full power, and then by the time they come to these 12 minor prophets they lose the strength and they sometimes stop reading also. अनि जब मानिसहरू चाहिँ विश्वासीहरू पुरानो करार अध्ययन गर्न लागेको हुन्छ, सुरुवातमा उत्पत्तिको पुस्तक पढ्दाखेरि चाहिँ पुरा जोसमा भरिएका हुन्छन्, अनि जब उनीहरू पढ्दै पढ्दै जान्छन् यो 12 वटा सानो अगमवक्ताको पुस्तकमा पुग्दाखेरि चाहिँ उनीहरू पुरै थाकिसकेका हुन्छन्। यसकारणले गर्दाखेरि त्यो उत्साह पनि उनीहरूमा हुँदैन र कतिपल्ट त यो पुस्तकहरूलाई त प्राय मानिसहरूले पढ्दा पनि पढ्दैन, धुलोले भरिएको हुन्छ यो पुस्तकहरू. Whenever the Bible gives you a hint, it means it's telling you something that is not there, but it's there in the other pages of the Bible. अनि कतिपल्ट चाहिँ बाइबलमा के हुन्छ भन्दाखेरि एक प्रकारको जनाउ दिइराखेको हुन्छ, अनि त्यो चाहिँ अब बाइबलका अरू खण्डहरूमा त्यसको बारेमा जनाउ दिइराखेको हुन्छ. And as a Bible teacher, the moment you hear the word 12, you think of 12 apostles in the New Testament and 12 tribes in the Old Testament. अनि जब हामी 12 भन्ने शब्द बुझ्दछौँ एउटा बाइबलको शिक्षकको रूपमा पनि, 12 भन्दाखेरि हामी कि त 12 चेलाहरूको विषयमा सोच्दछौँ, 12 प्रेरितहरू अथवा इजरायलका 12 कुलको विषयमा हामी सोचिराखेका हुन्छौँ. And if you're thinking like that, you have the right Bible mindset. You're thinking correct. अनि यदि तपाईँ त्यस्तो प्रकारले सोच्नु हुँदैछ भने एकदमै राम्रो विचार छ, तपाईँले राम्रोसँग बाइबल अध्ययन गरिराख्नु भएको छ. In the book of Revelation, there are 24 elders who cast their crown before the Lamb, or their victories before the Lamb. अनि त्यहाँ तपाईँले चाहिँ प्रकाशको पुस्तकमा पढ्नुभयो भने 24 जना धर्मगुरुको विषयमा लेखिएको छ, जोहरूले चाहिँ आफ्नो मुकुट चाहिँ सिंहासनको अगाडि राखिदिएको घटना छ त्यहाँ. Who are those 12? अब ती 12 जना Who are those 24? 24 जनाहरू चाहिँ कोहरू हुन् त ती धर्मगुरुहरू? They are the 12 apostles and the 12 tribes. अनि तीहरू चाहिँ 12 कुल, इजरायलको 12 कुल र 12 जना प्रेरितहरू हुन्. The 12 tribes each were one of the sons of Jacob. अनि ती 12 कुल चाहिँ जो थिए उनीहरू चाहिँ याकुबका छोराहरू थिए. And you know, Jacob means Israel. अनि यो जो याकुब भन्ने नाउँ छ, यो याकुब भनेकै इजरायल हो. Okay, Jesus changed his name from Jacob to Israel. परमेश्वरले चाहिँ के गर्नुभयो त, याकुबको नाम चाहिँ याकुबबाट इजरायलमा परिणत गरिदिनु भयो अथवा परिवर्तन गरिदिनु भयो. So Israel, or the people of God in the Old Testament, are the 12 sons of Jacob, and the leaders of the New Testament are the 12 apostles. अब पुरानो करारमा चाहिँ जब हामी हेर्दछौँ 12 जना अगुवाहरू चाहिँ ती कुलका 12 जना 12 कुल थिए भने अब नयाँ करारको अगुवाको रूपमा चाहिँ हामी 12 जना प्रेरितहरूलाई भेट्टाउँछौँ. So these 12 books is giving us a picture of the 12 apostles who spoke about Jesus on the cross. अनि अब यी 12 जना जो 12 यो सानो अगमवक्ताको पुस्तक छ, यो पुस्तकहरूले चाहिँ येशू ख्रीष्ट जो क्रुसमा टाँगिराख्नु भएको अवस्थाको विषयमा बोल्ने काम गरिराखेका छन्. And this book, or these 12 books in one, 12 books but actually one book, then the title of it in the Hebrew language or the alphabet is Tav. अनि त्यसपछि तपाईले जब यसलाई हेर्नु हुँदछ, हुन चाहिँ यो 12 वटा पुस्तक छ, तर वास्तवमा यो पहिला चाहिँ एउटै पुस्तक थियो. अनि हिब्रूमा चाहिँ यसको हिब्रू वर्णमाला चाहिँ हुन्छ यसको टाव. And Tav means a cross. अब यो ताव भन्ने शब्दको अर्थ चाहिँ हुन्छ क्रुस. And the Hebrew that Moses spoke, it was written like a cross. अनि जुन हिब्रू भाषा चाहिँ मोसाले बोल्ने गर्थे त्यो त्यसमा चाहिँ यो टाव भन्ने शब्दलाई चाहिँ क्रुस, त्यसको चिन्ह चाहिँ अथवा त्यसको चित्र चाहिँ क्रुस नै थियो. But you won't find that cross
in the Babylonian Hebrew that Daniel and Ezra and Nehemiah and Jeremiah brought out. अनि तर जुन हिब्रू चाहिँ नेहेमिया त्यसपछि ड्यानियल त्यसपछि एजराले बोल्ने गर्थे बेबिलोनियरले बोल्ने हिब्रूमा चाहिँ यो टाव चाहिँ क्रुसको चिन्ह छैन फेरि It will be in the original Hebrew that Moses spoke and wrote. अनि तर त्यो वास्तविक हिब्रू जो छ जो चाहिँ मोसाले बोल्ने गर्थे त्यसमा चाहिँ टावको चाहिँ क्रुसको चिन्ह So हुन्छ Tav means cross. अब यो टाव भनेको चाहिँ क्रुस It means also a signature. अनि यसको अर्थ चाहिँ एउटा यस्तो हस्ताक्षर भन्ने पनि It बुझिन्छ means also a mark. त्यसको अर्थ चाहिँ एउटा चिन्ह भन्ने पनि बुझिन्छ My grandmother, every time I left the house, she would take some oil and she would make the sign of the cross on my forehead and then only send me. अनि मेरो हजुरआमाले चाहिँ पहिला त्यसो गर्नुहुन्थ्यो जब म घरबाट बाहिर निस्किन्थे उहाँले चाहिँ तेल लिनुहुन्थ्यो अनि त्यसपछि मेरो निधारमा चाहिँ उहाँले क्रुसको चिन्ह बनाइदिनुहुन्थ्यो अनि बल्ल मलाई घरबाट बाहिर निस्किन दिनुहुन्थ्यो Okay, but it also means a seal. You know, the king puts a seal on his letters. So this is the seal of God. अनि त्यसपछि यो टाफ भन्ने शब्दको अर्को अर्थ चाहिँ हुन्छ छाप अथवा यो चाहिँ अब राजाले लगाउने त्यो राजकीय छाप भनेको जस्तै पनि It's हो also a sign. You know, see green, red, and yellow and white signs. Red means stop, green means go. This is the sign of the cross. अनि त्यसको साथसाथै यो जो शब्द चाहिँ यसको अर्थ चाहिँ अर्को जस्तो अब हामी रातो बत्ती देख्छौँ हरियो बत्ती देख्छौँ पहेँलो बत्ती देख्छौँ त्यसले चाहिँ हामीलाई केही सङ्केत दिँदछ होइन त्यसरी नै यो शब्दले पनि सङ्केत दिने काम गर्दछ So it's also covenant. अनि त्यसको साथसाथै यो चाहिँ करार पनि हो So it's a cross, अब यो क्रुस हो covenant, अनि करार हो a sign, अनि एउटा चिन्ह हो a mark, अथवा एउटा कुनै सङ्केत seal, त्यसपछि छाप or signature. अथवा हस्ताक्षर Okay, so whenever we look at these 12 books, it is pointing us to the cross. अब जब हामीले यो 12वटा साना अगमवक्ताका पुस्तकलाई हेर्दछौँ यसले चाहिँ हामीलाई क्रुसमा केन्द्रित गराउँछ So it is like John the Baptist preparing the way for us to have Matthew, Mark, Luke, and John. Oh, the life of Jesus. अब यो चाहिँ यो पुस्तकहरू चाहिँ बप्तिस्मा दिने यूहन्ना जस्तै छ जसले चाहिँ बाटो तयार गर्ने काम गरे अनि हामी त्यो सुसमाचारका ती पुस्तकहरूमा पुग्ने त्यो बाटो तयार गर्ने काम चाहिँ हामी यो पुस्तकहरूले गरेको भेट्टाउँछौँ What was John the Baptist's plan? God told him, make the valleys flat and bring the mountains down. Make a straight way for the Lord. अब बप्तिस्मा दिने यूहन्नाको काम चाहिँ के थियो त उनको लागि योजना चाहिँ के थियो त भन्दाखेरि उनको काम भनेको चाहिँ खाल्टा खुल्टी जमिनहरूलाई चाहिँ समथल बनाउने र उकालो लागेका अग्ला अग्ला ठाउँहरूलाई चाहिँ फेरि होचो बनाउने पुर्ने काम अनि परमेश्वरको निम्ति एउटा राजमार्ग एउटा सिधा बाटो तयार गर्ने काम चाहिँ बप्तिस्मा दिने यूहन्नाको थियो So this is a picture of repentance. अब यो जो चित्र छ यो चित्र चाहिँ वास्तवमा पश्चातापको चित्र हो Mountains means those who have a superiority complex. Humble yourselves. अब यसले चाहिँ हामीलाई पश्चातापको चित्र देखाउँदछ जोहरू चाहिँ अग्ला अग्ला भएका छन् त्यो भनेको चाहिँ आफैलाई म चाहिँ भयङ्कर एकदमै माथिल्लो सोच्नेहरू उनीहरू चाहिँ नम्र हुनुपर्छ र उनीहरू चाहिँ होचिनुपर्छ And those who have an inferiority complex, they should lift themselves up. अनि ती व्यक्तिहरू जो चाहिँ आफैलाई साह्रै तल्लो सोच्दछन् आफैलाई साह्रै तल्लो गिरेको सोच्दछन् ती व्यक्तिहरूले चाहिँ आफूलाई माथि उठाउनु पर्ने कुरा So these 12 books, again and again and again, the word says, return to God, which is the Hebrew word teshuvah, which means repentance. अनि अब यो 12वटा पुस्तक जो छ सानो अगमवक्ताको पुस्तक त्यहाँ चाहिँ घरिघरि यो शब्द दोहोरिएको छ परमप्रभुमा फर्क अनि त्यसलाई चाहिँ हिब्रूमा चाहिँ टेसुवा भनिन्दछ जसको अर्थ चाहिँ हुन्छ पश्चाताप So every time you say return, it means repentance. It means to return. अनि जब तपाईले चाहिँ पश्चाताप भन्ने शब्द सुन्नुहुन्छ त्यसको अर्थ चाहिँ हुन्छ तपाई फर्केर आउनु So these books, the number one picture that it's showing us is repent and
prepare your heart to receive the cross of Christ. अब यो पुस्तकहरूले हामीलाई देखाएको कुरा चाहिँ के छ भन्दाखेरि क्रुसको चिन्ह छ कि हामी चाहिँ अब पश्चाताप गरौँ र हामी चाहिँ क्रुसतिर फर्कौँ भन्ने चाहिँ यो 12वटा पुस्तकको मूल सार हो. But it is also another often repeated word is the day of the Lord. अनि त्यसपछि त्यहाँ अब अर्को पनि एउटा शब्द छ जो तपाईँले यो 12वटा पुस्तकमा एकदमै धेरै दोहोऱ्याएको भेट्टाउनुहुन्छ. त्यो चाहिँ के भन्दाखेरि परम प्रभुको दिन. Day of the Lord is the first coming of Jesus, but is also the second coming of Jesus. The day of the Lord. अनि यो जो परम प्रभुको दिन भन्ने शब्द छ यो चाहिँ येशू ख्रीष्टको पहिलो आगमनको विषयमा पनि हो र त्यसको साथसाथै यसले चाहिँ दोस्रो आगमनको विषयमा पनि बताउँदछ. Let us look at the word tav a little bit more. अझै टाब भन्ने शब्दको विषयमा हामी हेरौँ है त. Okay, they'll show us not one but 3-4 pictures, and we'll talk about it. Yeah. त्यहाँ 4वटा चित्र छ. अहिले हामी त्यसको विषयमा हेर्नेछौँ. But as they are looking for it, let us look at Ezekiel. हामी एजिकिएलको पुस्तक 9:4. And the Lord said to him, "Go through the midst of the city, through the midst of Jerusalem, and put a mark on the foreheads of men who sigh and cry over all the abominations that are done within it." अनि एजिकिएल 9:4 पदले यसरी भन्दछ र त्यसलाई भन्नुभयो यरुशलेम सहरका चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूका निधारमा एउटा चिन्ह लगा. Now the word over there, that is the word mark on their foreheads, that word mark in the Hebrew is the word tav. अनि अब तपाईले यदि यहाँ भनेको छ निधारमा एउटा चिन्ह लगा भनेर भनिएको छ अनि जो त्यो चिन्ह भन्ने शब्द छ हिब्रूमा चाहिँ तपाईले यदि त्यसलाई हेर्नुहुन्छ भने त्यो चाहिँ टाव भन्ने शब्द हो. Okay, and in the Hebrew it is 2 alphabets, tav and vav. अब हिब्रूमा चाहिँ यो टाव भन्ने शब्द दुईवटा शब्दसँग छ, टाव र वाव. TAV plus VAV. TAV र VAV भन्ने शब्द चाहिँ And tav means cross. अब यो टाव भन्ने शब्दको अर्थ चाहिँ हुन्छ क्रुस. And vav means a nail. अनि वाव भनेको चाहिँ किल्ला काठी. So what is the mark that they had on their foreheads? अब यहाँ चाहिँ जो भनिएको छ उनीहरूको निधारमा चाहिँ एउटा चिन्ह लगाऊ भनेर भनेको छ. अब त्यो चिन्ह चाहिँ के थियो त? The same mark that was on Cain when people wanted to kill him for killing Abel. अनि कैनमा चाहिँ त्यो त्यस्तै छाप थियो जब उनले चाहिँ हाबेललाई मारेका थिए. And that mark is tav, which means cross and nail. अनि त्यो जो चिन्ह थियो त्यो चिन्ह चाहिँ के थियो भन्दाखेरि क्रुस र किल्ला अथवा काठी. Okay, now look at Zechariah 12:10. अब जकरिया 12:10 पद हामी पढौँ. And I will pour out on the house of David and on the inhabitants of Jerusalem the spirit of grace and supplication. Then they will look on him, or on me whom they have pierced. Yes, they will mourn for him as one mourns for his only son, and grieve for him as one grieves for a firstborn. अनि म दाउदको घराना र यरुशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खनाउने छु. तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन् र जसरी एकमात्र छोराको लागि कोही शोक गर्दछ त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्. पहिले जन्मेको पुत्रको निम्ति गरे जस्तै शोक गर्नेछन्. So here it says that the Jews or Israel, like the church, will return to God. अनि यहाँ भनेको छ इजरायल जो छ त्यो चाहिँ मण्डली जस्तै गरेर चाहिँ उनीहरू चाहिँ फर्केर आउनेछन्, परमेश्वरमा फर्किनेछन्. They will look on him who is pierced with a nail on the cross. अनि यहाँ भनेको छ उहाँमा फर्किनेछन् जो चाहिँ क्रुसमा घोचेको थियो, उहाँलाई काँटीहरूले घोचेको थियो. And they will mourn for him as their only son. अनि उनीहरू चाहिँ एकमात्र पुत्रको लागि शोक गरेको जस्तै गरेर उहाँको निम्ति शोक गर्नेछन् भनेर यहाँ बताएको छ. So when you look at the tribes, how they were, अनि यदि तपाईले चाहिँ त्यो 12 कुललाई हेर्नुहुन्छ भने यो चाहिँ यस्तो देखिन्छ. okay, they were all the 12 tribes were divided, and they were made to line up like a cross
on either side of the tabernacle in the wilderness. अब उजाड स्थानमा चाहिँ जो त्यो भेट हुने पाल थियो त्यो भेट हुने पालमा चाहिँ यी 12 कुलहरू चाहिँ यसरी नै छरिएर रहनु पर्छ। तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। If you look on the left and the right, there are 151,450 people. लेफ्टपट्टि चाहिँ तपाईले 1,51,450 जना व्यक्तिलाई पाउनुहुन्छ And on the भने right, 157,600. So it's like a cross. अब Yeah. अर्को साइडमा चाहिँ तपाईले त्यसको ठिक उता दायाँपट्टि चाहिँ तपाईले 1,57,600 व्यक्तिलाई 600 जना मानिसहरू चाहिँ त्यहाँ बस्ने गर्थे अनि त्यो चाहिँ लगभग क्रुसको एउटा हिस्सा जस्तै देखिन्छ। And on top, the least amount of people, 108,100 only. अब माथिल्लो भागमा चाहिँ 1,08,100 जना मानिसहरू बस्दथे। And in the bottom, the most, which makes it the long part of the cross that goes into the ground. अनि त्यस Go ahead. अनि त्यसपछि त्यसको तलको भागमा चाहिँ अधिकांश सबैभन्दा धेरै मानिसहरू चाहिँ क्रमबद्ध भएर बस्ने गर्थे जसले चाहिँ क्रुसको त्यो लामो भागलाई देखाउने काम गर्छ। And the amount of people were 186,400. अनि त्यहाँ चाहिँ तपाईले के देख्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ 1,86,400 मानिसहरू चाहिँ त्यहाँ त्यसरी लाइन मिलाएर बस्ने गर्थे। The longest was at the bottom, अनि त्यो सबभन्दा लामो चाहिँ मुनि फेदमा थियो भने shortest on top, सबैभन्दा छोटो चाहिँ माथिल्लोपट्टि and then medium on the left and right. अनि त्यसको दायाँ र बायाँपट्टि चाहिँ त्यसै प्रकारका मानिसहरू। So that shows how God was saying to the 12 tribes that, hey, salvation is found in no other except Jesus. अनि यहाँ चाहिँ यी 12 कुलहरूलाई यो भेटुने पालमा पनि यही नै सन्देश थियो कि हेर हाम्रो लागि मुक्ति चाहिँ केवल येशू ख्रीष्टबाट मात्र आउँदछ अथवा क्रुसबाट मात्रै आउँदछ। So now if you look, there are 3 alphabets for brass and 3 alphabets for serpent that look alike. अब तपाईले चाहिँ त्यो काँसा भन्ने शब्द र जो त्यो सर्प भन्ने शब्द छ त्यसमा चाहिँ 3 वटा शब्द चाहिँ एकै खालको भेट्नुहुन्छ। Which is the word for serpent, but for brass there is one more alphabet added which is not like the previous 3. अनि तपाईले चाहिँ त्यो सर्पको लागि जुन शब्द जसरी लेखिन्छ अब यो काँसाको लागि पनि त्यही शब्द लेखिन्छ तर त्यसको अगाडि चाहिँ अर्को एउटा छुट्टै शब्द छ। Okay, and that is the modern alphabet Tav. It doesn't look like a cross, but if it was Moses' Hebrew, you would immediately see the sign of the cross. Yeah. अनि यो चाहिँ अब आधुनिक हिब्रू भाषामा लेखेको छ अनि जो त्यो अगाडिको त्यो एउटा शब्द छ त्यो चाहिँ टाव हो। यदि मोसाको समयमा बोलिने हिब्रू भइदिएको भए त्यहाँ चाहिँ क्रुसको चिन्ह हुन्थ्यो तर अहिले यो चाहिँ आधुनिक हिब्रू भएको कारण त्यहाँ चाहिँ तपाईले अर्कै खालको एउटा चित्र When भेट्नुहुन्छ। the Israelites were being bitten by the serpents, जब इजरायलीहरू चाहिँ सर्पहरूद्वारा डसिएका थिए when they were put a bronze serpent, they immediately knew that everybody was talking that this is not like other serpents. This is a bronze serpent. It is the sign of the cross, whom Jesus died for them. अनि त्यसपछि त्यो उजाड स्थानमा चाहिँ जब उनीहरूलाई सर्पले डसेको थियो अनि मोसाले चाहिँ के गरे त परमेश्वरको निर्देशन अनुसार एउटा काँसाको सर्पलाई एउटा खाम्बोमा झुन्डाएर राखे अनि जब मानिसहरूले त्यसलाई देखे यो चाहिँ साधारण अरू प्रकारको सर्प जस्तो थिएन तर यो चाहिँ क्रुसको चिन्ह थियो। Okay, and the Hebrew word for sin is the word chata. अब हिब्रूमा चाहिँ पापको निम्ति जो शब्द छ त्यसलाई चाहिँ चटा भनिन्दछ। Okay, but put the other slide. The other slide is the word for sin offering. You see, there's only one difference. It has a cross. अब त्यहाँ The पनि last alphabet. अब त्यहाँ पनि तपाईले त्यही नै भेट्नुहुन्छ अघि पाप अब यो चाहिँ पापको लागि बलि जो छ त्यहाँ तपाईले एउटै खालको छ एउटा शब्द मात्रै फरक छ। अब त्यो शब्द पनि के हो त टाव भन्ने शब्द हो। Okay, so these 12 apostles were portraying, repent, look at the cross, repent, look at the cross, for the day of the Lord is at hand. अनि यो जो 12वटा अगमवक्ताको पुस्तक छ यो पुस्तकहरूले त्यही नै गर्दै थियो पश्चाताप गर किन भन्दाखेरि प्रभुको दिन चाहिँ नजिक आउँदैछ पश्चाताप गर भन्ने चाहिँ उनीहरूको मूल सन्देश थियो। These 12 books teach us what the cross did for us. अब यो जो 12वटा
अगमवक्ताको सानो अगमवक्ताको पुस्तक छ। यो पुस्तकले चाहिँ हामीलाई क्रुसले चाहिँ हाम्रो जीवनमा के गरेको छ त त्यो विषयमा सिकाएको छ। Let's read now regarding Hosea. होसेको पुस्तकको विषयमा हामी यहाँ हेरौँ। Hosea, the name of the book is salvation. अब यो जो होसेको पुस्तक छ यो पुस्तकको वास्तविक नाम चाहिँ हो मुक्ति। Hosea's name means salvation. यो होसे भनेकै मुक्ति हो। Okay, and the beautiful thing is that this is called salvation, and everything in this book is about repent. अनि अब यो पुस्तक भरि यो पुस्तकको नाम चाहिँ मुक्ति हो। अनि यो पुस्तक भरि जब तपाईँ पढ्नुहुन्छ त्यहाँ हरेक समय मुक्ति अनि मुक्ति अनि मुक्ति, अहिले सरी माफ गर्नु होला, त्यहाँ चाहिँ पश्चाताप भन्ने शब्द प्रयोग Because गरेको that छ। is what salvation is, to repent. The first step of salvation, or the first step to accept the cross of Christ, is repentance. अनि यो चाहिँ एकदमै पहिलो भाग भयो। यदि हामी विश्वास गर्न चाहन्छौँ, मुक्ति पाउन चाहन्छौँ भने हामीले गर्नुपर्ने पहिलो कुरा भनेको चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। Hosea 2:7 says, she will chase her lovers but not overtake him. She will seek them but not find them. Then she will say, I will go and return to my first husband, and then it was better for me than now. अनि यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ होसे 2:7 पदमा यसरी लेखेको छ, त्यो आफ्ना प्रेमीहरूका पछि कुद्दछे तर त्यसले तिनीहरूलाई भेटाउने छैनन्, त्यसले तिनीहरूलाई खोज्ने छ तर तिनीहरूलाई पाउने छैन। तब त्यसले भन्छे म मेरा पहिलेकै पति कहाँ फर्केर जानेछु, किनकि त्यस बेला मेरो अवस्था अहिलेको भन्दा असल थियो। Hosea 3:5 also says, return and seek the Lord. अनि होसे 3:5 पदले पनि त्यही नै भन्दछ, परम प्रभुमा फर्क भनेर भनेको छ। Hosea 6:1 also says, return to the Lord. अब होसे 6:1 पदले पनि त्यही नै भन्दछ, परम प्रभुतिर फर्क। Hosea 14:2 again says, return to the Lord. अब होसे 14:2 पदले पनि परम प्रभुतिर फर्क भन्ने शब्दलाई प्रयोग गरेको छ। And basically it says to take away the sin. अनि वास्तवमा भन्नु पर्दाखेरि यो पुस्तकले भन्दैछ पापलाई हटाऊ। So the very first book of these 12 is saying, how do you come to the cross? First get on your knees and repent. अब यो जो 12 भन्ने जो पुस्तक छ अथवा 12 अगमवक्ताको पुस्तक, यसको पहिलो पुस्तकले चाहिँ के भन्दछ भन्दाखेरि पश्चाताप गर, अथवा यदि तिमी मुक्ति प्राप्त गर्न चाहन्छौ, क्रुस तर्फ जान चाहन्छौ भने पहिलो कदम भनेको चाहिँ तिमी आफ्नो पाउमा आउनु पर्यो, आफ्नो घुँडाको बलमा आउनु पर्यो र तिमीले पश्चाताप गर्नु पर्यो। The next book, Joel or Yoel, अब दोस्रो पुस्तक छ योवेलको पुस्तक, and the name of the book is Yahweh is God. अनि यो पुस्तकको नाम चाहिँ वास्तवमा के हो भन्दाखेरि यहोवा नै परमेश्वर हुनुहुन्छ। There is an attack of locusts against God's people. अनि त्यहाँ चाहिँ तपाईले परमेश्वरका मानिसहरूलाई सलहले आक्रमण गरेको घटना And पाउनुहुन्छ। locust army also. अनि त्यहाँ चाहिँ सलहको सेनाले त्यहाँ आक्रमण गरेको भेट्टाउनुहुन्छ। And God is saying, stop working and start warring or fighting. अनि त्यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ काम गर्न छोड तर युद्ध गर्न सुरु गर। And how do they fight if they don't have armor and weapons? अनि अब यदि उनीहरूसँग चाहिँ अब हात हतियारै छैन भने उनीहरूले चाहिँ कसरी आक्रमण गर्न सक्छ अथवा युद्ध लड्न सक्छन् त? So, let's read Joel 2:28 and 29. योवेल 2:28 र 29 पद हामी This is पढौँ। the key verse in this book. अब यो पुस्तकको मूल पद भनेकै यही नै हो। God's Spirit poured out. And Joel 2:28 to 29. And it shall come to pass afterwards that I will pour out my Spirit on all flesh. Your sons and your daughters shall prophesy. Your old men shall dream dreams. Your young men shall see visions. And also on my men servants and my maid servants I will pour out my Spirit in those days. 28 र 29 पद, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खनाउने छु, तिनीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिनीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्,
ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउने छु। So this is a book about the power of the Holy Spirit. अब यो जो पुस्तक छ यो पुस्तकले पवित्र आत्माको शक्तिको विषयमा बताउँदछ। God's power will come upon you. परमेश्वरको शक्ति चाहिँ तिमी माथि आउनेछ You'll be baptized in the Holy Spirit. अनि तिमी चाहिँ पवित्र आत्माको बप्तिस्मालाई प्राप्त You will गर्नेछौ see dreams at night. अनि तिमी चाहिँ सपना देख्ने हुनेछौ And in the daytime you'll have visions. अनि रातको समय चाहिँ तिमीले सपना देख्छौ दिनको समयमा चाहिँ तिमीले दर्शनलाई प्राप्त And गर्नेछौ you will use your mouth to prophesy the destiny of nations. अनि त्यसपछि तिमीले चाहिँ आफ्नो मुखलाई प्रयोग गरेर राष्ट्रहरूको गन्तव्यलाई अगमबानी गर्नेछौ। So the second step of what the cross did for us, the second step is to receive the baptism of the Holy Spirit from Jesus. अब यो जो क्रुस छ त्यो क्रुसले हाम्रो लागि गरेको दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई पवित्र आत्माद्वारा बप्तिस्मा दिने काम गर्यो। पवित्र आत्माको शक्तिले हामीलाई भर्ने काम गरेको छ क्रुसले। Then the next book अब अर्को पुस्तक is छ the book of Amos. अब त्यो चाहिँ हो आमोसको पुस्तक। Let's read 2 verses. अब त्यसको केही पद हामी पढौं। Amos 8:4 and Amos 8:6. आमोस 8:4 र 8:6 पद पढ्नेछौँ हामी। Amos 8:4 says, "Hear this, you who swallow up the needy and make the poor of the land fail." Amos 8:6, "That we may buy the poor for silver and the needy for a pair of sandals, even sell the bad wheat." हे कङ्गालीहरूलाई खुट्टाले कुल्चनेहरू र देशका गरिबहरूलाई हटाउनेहरू हो, सुन, गरिबलाई रुपैयाँमा र दरिद्रलाई एकजोड जुत्तामा किन्न सकौला, कसिङ्गर सहित गहुँ बेच्न सकौला। The name of the book Amos, it comes from the root word amas. अनि यो जो आमोस भन्ने पुस्तक छ यो चाहिँ यसको मूल शब्द चाहिँ हुन्छ आमास, AMAS, AMAS, which means to lift a burden or to carry someone. अनि यसको अर्थ चाहिँ हुन्छ कुनै एउटा भारीलाई बोक्नु अथवा कोही व्यक्तिलाई बोक्नु भन्ने यसको अर्थ हुन्छ। After you repent before the cross, जब तपाईँ पहिलो कुरा चाहिँ तपाईँ के गर्नुहुन्छ क्रुसको अगाडि तपाईँ पश्चाताप गर्नुहुन्छ you will be equipped with the Holy Spirit's tools and weapons in the book of Joel. अब योवेलको पुस्तक अनुसार दोस्रो कुरा चाहिँ तपाईँ चाहिँ अब पश्चाताप गरिसकेपछि पवित्र आत्माले भरिनुहुन्छ र पवित्र आत्माद्वारा तपाईँ सशक्तिकरण भएर तपाईँलाई चाहिने हरेक कुरालाई प्राप्त गर्नुहुन्छ। Okay, you look at tools to work for God, weapons to fight for God. परमेश्वरको लागि काम गर्नको लागि तपाईँले औजारहरू पाउनुहुन्छ भने शैतानको विरुद्धमा लड्नको लागि तपाईँले हतियारलाई प्राप्त गर्नुहुन्छ। But these tools and weapons are not given as toys to play around in the church. तर यो जो औजारहरू परमेश्वरले हामीलाई दिनुभएको छ यो चाहिँ केवल मण्डलीमा यसरी खेलाउनको लागि मात्र उहाँले दिनुभएको होइन। And Amos says, now that you got tools and weapons, use it to set the captives free. अनि यहाँ अब आमोसको पुस्तकले चाहिँ के बताउँदैछ भन्दाखेरि यो जो औजार प्रभुले तिमीलाई दिनुभएको छ यसलाई चाहिँ खेलाएर बस्ने होइन तर यसलाई चाहिँ अब बन्धनमा परेकालाई छुटकारा दिनको लागि प्रयोग गर्ने हो भनेर यो पुस्तकले भन्दछ। Now you are called to preach the gospel like Jesus said to the poor. अनि अब चाहिँ तिमीहरूले चाहिँ बोलावट पाएका छौ सुसमाचारलाई सुनाउनको निम्ति येशू ख्रीष्टले भन्नुभएको जस्तै गरिबहरूलाई सुसमाचार सुनाउन, Set the captives free. बन्धनमा परेकाहरूलाई छुटकारा दिन, Give recovery of sight to the blind. अनि अन्धालाई आँखा दिन, You know, proclaim liberty to those who are in chains. अनि जोहरू चाहिँ थिचोमिचोमा परेका छन् उनीहरूको जीवनमा चाहिँ स्वतन्त्रतालाई ल्याउन। Many people think that when we minister to the poor or when we minister to like people who are broken, that is only some people's ministry. My ministry is to just play with the Holy Spirit toys. That's not the message of the cross. अनि अब कतिजना व्यक्तिहरूले चाहिँ के भन्छ भन्दाखेरि यो जो दुखी गरिबीहरूलाई हेर्ने उनीहरूलाई स्वतन्त्रता दिने उनीहरूप्रतिको जो सेवकाई छ यो चाहिँ कुनै कुनै सेवकाईले गर्ने हो, मेरो सेवकाई भनेको चाहिँ अब पवित्र आत्माको ठुलो ठुलो काम गर्ने हो भनेर मानिसहरूले भनिराखेका हुन्छन् तर त्यो वास्तवमा सही होइन।
क्रुसको सन्देश वास्तवमा त्यो होइन। The message of the cross is first repent, तर क्रुसको सन्देश भनेको चाहिँ पहिला चाहिँ पश्चाताप गर, then get the tools and the weapons of the Holy Spirit, पवित्र आत्माको औजार र हतियारलाई प्राप्त गर, and then help the poor and the downtrodden. अनि त्यसपछि चाहिँ गरिबहरूलाई अनि एकदमै तल्लो थिचोमिचोमा परेकाहरूलाई उठाउने काम गर। Let's go to the fourth book, अब चौथो पुस्तकलाई हामी हेरौँ, Obadiah. ओबदियाको पुस्तक। Okay, and the name Obadiah means a worshipper of Yahweh. अनि यो जो ओबदिया भन्ने शब्द चाहिँ यसको अर्थ चाहिँ हुन्छ यहोवाको आराधक। And this is a poem, but it's a doom poem or a tragedy poem. अनि यो पुस्तक जो छ यो चाहिँ एउटा कवितामय रूपमा लेखिएको छ। यो चाहिँ एउटा एकदमै वियोगमा परेको अथवा बिछोडमा परेको एउटा कविता जस्तै छ। It says, those who come against the children of God will be defeated. यहाँ भनेको छ इजरायलीको सन्तानको विरुद्धमा आउनेहरू चाहिँ नष्ट हुनेछ अथवा हार्नेछन्। God will protect his covenant people again from the people who want to destroy them. अनि यहाँ भनेको छ परमेश्वरको करारको कारणले गर्दाखेरि चाहिँ परमेश्वरका मानिसहरूलाई नष्ट गर्नेहरू चाहिँ नष्ट हुनेछ अथवा उनीहरू चाहिँ हार्नेछन्। God will lift up Israel and put down Edom. अनि त्यहाँ भनेको छ परमेश्वरले इजरायलीहरूलाई चाहिँ माथि उठाउनु हुनेछ र एदोमलाई चाहिँ तल गिराउनु हुनेछ अथवा खसाल्नु हुनेछ। God will lift up Jacob and put down Esau. अनि यहाँ भनेको छ परमेश्वरले Esau and Jacob. परमेश्वरले चाहिँ याकुबलाई उठाउनु हुनेछ र एसावलाई चाहिँ तल झार्नु हुनेछ। Let's read Obadiah 1:18. ओबदिया 1:18 हामी पढौँ। The house of Jacob shall be a fire, and the house of Joseph a flame, but the house of Esau shall be stubble. They shall kindle them and devour them, and no survivor shall remain of the house of Esau, for the Lord has spoken. याकुबको घराना आगो हुनेछ र योसेफको घराना एक ज्वाला बन्नेछ र एसावको घराना चाहिँ ठोसा मोसा हुनेछ। तिनीहरूले त्यसलाई आगोमा सल्काएर भस्म पार्नेछन्। एसावको घरानाबाट बाँचेको एउटै पनि हुने छैन, परमप्रभुले यसै भन्नुभएको छ। Jacob is a fire because he was a businessman, a fiery businessman. अनि याकुब चाहिँ आगो हुनेछ भने यहाँ भनेको छ किन भन्दाखेरि याकुब चाहिँ त्यो बेलामा व्यवसाय गर्ने व्यक्ति थिए। And Joseph was a flame because he was a prime minister of Egypt, a politician. अनि यहाँ भनेको छ कि योसेफ चाहिँ ज्वाला बन्नेछ भनेको अर्थ चाहिँ त्यो बेलामा योसेफ चाहिँ एउटा राजनीति गर्ने व्यक्ति, उनी चाहिँ प्रधानमन्त्री थिए। So God is telling us through Obadiah, I have called you to be a politician missionary, a business missionary. Nobody will stop you. Go ahead. अनि यहाँ चाहिँ तपाईले के देख्नुहुन्छ भन्दा परमेश्वरले के भन्नु हुँदैछ, यहाँ चाहिँ बोलावटको विषयमा भनिएको छ। मैले चाहिँ तिमीहरूलाई व्यवसाय गर्न बोलाएको छु, तिमीहरूलाई चाहिँ राजनीतिक क्षेत्रमा हुनको निम्ति बोलाएको छु, जाऊ तिमीहरू भन्ने कुरो चाहिँ हामी यहाँ भेट्टाउँदछौँ। You may be an arts missionary. अनि तपाईँ हुन सक्छ कतिजना चाहिँ कलाको क्षेत्रमा कलाको मिशनरी हुन सक्नुहुन्छ। You may be a business missionary. तपाईँ बिजनेस व्यवसायको मिशनरी हुन सक्नुहुन्छ। You may be a church missionary. हुन सक्छ तपाईँ मण्डलीको मिशनरी हुन सक्नुहुन्छ। You may be a media missionary. तपाईँ मिडियाको मिशनरी हुन You सक्नुहुन्छ। may be a education missionary. तपाईँ चाहिँ शिक्षाको मिशनरी हुन You सक्नुहुन्छ। may be a family house to house missionary. तपाईँ घर-घरमा गएर सेवा दिने मिशनरी हुन You सक्नुहुन्छ। may be a politician missionary. तपाईँ राजनीतिक क्षेत्रमा हुने मिशनरी बन्न You सक्नुहुन्छ। may be a scientist missionary. तपाईँ चाहिँ विज्ञानसँग सम्बन्धित आविष्कार गर्ने वैज्ञानिकको मिशनरी हुन सक्नुहुन्छ। The house of Esau will attack you but will fail. अनि यहाँ भनेको छ तपाईलाई चाहिँ एसावको घरानाले आक्रमण गर्नेछ तर त्यो आफै नै नष्ट हुनेछ। The house of Edom will attack you but you will succeed. अनि यहाँ भनेको छ कि एदोमको घरानाले तिमीलाई आक्रमण गर्नेछ तर पनि तिमी सफल नै हुनेछौ। Let's go to the fifth book. पाँचौं पुस्तकमा हामी जाउँ। Jonah. अनि यो चाहिँ हो योना। And we know that Jonah is all about evangelism. God told him to leave his country and go to
and preach the gospel to the Assyrian kingdom. अनि यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ योनाको पुस्तक चाहिँ सम्पूर्ण रूपमा सुसमाचार प्रचारको विषयमा छ। परमेश्वरले योनालाई चाहिँ यो एउटा ठाउँमा त्यो सिसेरियन मानिसहरू भएका ठाउँमा गएर परमेश्वरको विषयमा बताउनको निम्ति भन्नुभएको छ। The name Jonah means a dove. अनि यो जो योना भन्ने नाम छ यसको अर्थ चाहिँ हुन्छ ढुकुर। And the dove is the only creature on earth that does not have a bitter vein. ढुकुर मात्र एउटा यस्तो जनावर अथवा एउटा यस्तो प्राणी हो यस पृथ्वीमा जसको चाहिँ नशा हुँदैन। We have a bitter vein in us. हामी भित्र चाहिँ त्यो नशाहरू हुन्छन्। Every other living creature has a bitter vein in them, but the dove is the only creature that has no bitterness in it. अनि तर यो जो ढुकुर छ यसमा चाहिँ नशा हुँदैन। Okay, but Jonah went exactly the opposite. तर योनाले चाहिँ के गर्छ जहाँ जानु पर्ने त्यसको ठीक विपरीत अर्को ठाउँमा जान्छ। God told him to go to Nineveh and preach. He went in the opposite direction. अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ निनवे शहरमा गएर प्रचार गर भनेर भन्नुहुन्छ उ चाहिँ के गर्छ त्यसको ठीक विपरीत अर्कै बाटो गइदिन्छ। And God had to put him in the belly of a whale for 3 days and 3 nights to take out the bitter vein out of him. And then only he became a dove to Nineveh. अनि त्यसपछि चाहिँ उनी चाहिँ माछाको पेटमा 3 दिन 3 रात पर्दछन् अनि त्यहाँबाट चाहिँ उनी भित्र भएको त्यो तितो नशा त्यसलाई चाहिँ निकालेर फ्याक्नु पर्यो अनि त्यसपछि बल्ल उनी चाहिँ एउटा ढुकुर जस्तै बन्दछन्। And he went and preached to Nineveh. अनि उनी चाहिँ जान्छन् र निनवेमा प्रचार गर्दछन्। But he thought, I'll preach, but they'll reject God and God will judge them. अनि उनले चाहिँ भन्छ ओ म गएर प्रचार गरिदिन्छु उनीहरूले इन्कार गर्छन् प्रभुले उनीहरूको न्याय गर्नुहुन्छ। Jonah 4:10 and 11, this is what happens. अनि योना 4 को 10 र 11 पद पढ्नु भयो भने त्यहाँ यस्तो हुन्छ। When Jonah spoke, they all repented and fasted, the people and even the animals. अनि यहाँ लेखेको छ कि जब उनले चाहिँ प्रचार गरे उनले प्रचार गरेपछि चाहिँ सबैजना मानिसहरूले चाहिँ पश्चाताप गरे अनि उनीहरूले चाहिँ उपवास बसे। मानिसहरू मात्र हैन तर गाई बस्तुले पनि गरे भनेर त्यहाँ लेखेको छ। Jonah 4:10 and 11, but the Lord said, you have had pity on the plant for which you have not labored, nor made it grow, which came up in a night and perished in a night. And should I not pity Nineveh, that great city, in which are more than 120,000 people who cannot discern between their right hand and their left, and much livestock also? अनि यहाँ यसरी लेखेको छ तर परम प्रभुले भन्नुभयो तैले नसाहारेको अथवा उमाउरेको यस लौकाको लागि यति चिन्तित भइस एकै रातमा बढ्यो र एकै रातमा नष्ट भयो। तर निनवे शहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई बस्तुहरू पनि छन्। के मैले त्यस ठुलो शहरको निम्ति फिक्री नगरौँ? So the fifth message of the cross is evangelism. अब क्रुसको पाँचौं सन्देश भनेको चाहिँ हो सुसमाचार प्रचार। You must share Jesus, otherwise you have rejected the message of the cross. अनि हाम्रो अर्को जिम्मेवारी भनेको छ हामीले सुसमाचार प्रचार गर्नुपर्छ। यदि हामी सुसमाचार प्रचार गर्दैनौँ भने क्रुसको सन्देशलाई हामीले इन्कार गरिराखेका हुन्छौँ। Now let's go to the 6th book. अब 6औं पुस्तकमा हामी जाउँ। It is the book of Micah. अब यो चाहिँ मिकाको पुस्तक हो। And the word Micah in Hebrew is who is like Jehovah. अब यो जो मिकाको पुस्तक छ यसलाई हिब्रू अनुसार यसको अर्थ चाहिँ हुन्छ यहोवा जस्तो अरु को छ र। Okay, like there's nobody better character than God. We are looking at him. अर्को शब्दमा भन्नु पर्दा परमेश्वर जस्तो चरित्र भएको अरु को छ र हामी उहाँलाई हेरौं। Some people said, कोही मानिसहरूले यसरी भन्छन् whoever you look up to, that person you worship. अनि कति मानिसहरूले यसरी भन्छ जो व्यक्तिलाई तिमीले हेरिराखेका हुन्छौ त्यो व्यक्तिको तिमी आराधना गर्दछौ। That's why we must see Jesus in everybody,
including our leaders and our pastors, and through their, when you look at their lives, you should see Jesus. You should not hero worship them. अनि त्यहाँ अब यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जब कोही व्यक्तिलाई हेरिराखेको हुन्छ, हाम्रो अगुवाहरूलाई हेरिराखेको हुन्छ, हाम्रो पास्टरहरूलाई हेरिराखेका हुन्छ, जब हामी उहाँहरूलाई हेरिराखेका हुन्छ, उहाँहरूलाई होइन तर हामीले उहाँहरूमा येशूलाई देख्न सिक्नु पर्दछ अनि त्यस अनुसारले हामी आराधना गर्न सक्दछौँ। अथवा नभए त हामी के गर्छौँ, मानिसहरूको आराधना गर्ने व्यक्ति बनिराखेका This is हुन्छौँ। a book about the future coming of Messiah. अब यो पुस्तकले चाहिँ मसियाको भविष्यमा जो मसिया आउनुहुन्छ उसको उहाँको बारेमा भनिएको छ। Which means the first coming and the second coming of Jesus. अब यो पुस्तकले चाहिँ येशू ख्रीष्ट अथवा मसियाको पहिलो आगमन र दोस्रो आगमन दुवैको विषयमा बताएको छ। And when we read this book, God is showing us that we, the house of God, will be having judgment or persecution first before the world. अनि यो पुस्तकले चाहिँ के भन्दैछ भन्दाखेरि हामीहरू चाहिँ परमेश्वरका घरहरू चाहिँ सतावट हामीले खेप्नुपर्छ। संसारले भन्दा अगाडि हामीले चाहिँ सतावट र परीक्षा हामीले भोग्नुपर्छ भन्ने विषयमा बताएको छ। Character will be tested. अर्को शब्दमा भन्नुपर्दा हाम्रो चरित्रको जाँच हुन्छ। It will be tried. त्यहाँ चाहिँ हामी त्यो परीक्षाबाट भएर जानुपर्छ, त्यो जाँचबाट भएर हामी We will जानुपर्छ। have persecution. हामीलाई चाहिँ त्यहाँ सतावट पनि We हुनेछ, will have tribulations. हामीलाई चाहिँ कष्ट पनि हुनेछ, So that our character becomes more like Christ. ताकि हाम्रो त्यो बिचमा पनि हाम्रो चरित्र चाहिँ के हुन्छ, अझै ख्रीष्ट जस्तै बन्दै जान्छ। So the sixth reason why the cross is that your character must become like Christ. अनि छैठौं कारण क्रुस हुनुको छैठौं कारण भनेको चाहिँ हाम्रो चरित्र चाहिँ ख्रीष्टको जस्तै हुनुपर्छ। Micah 6:8 says, मिका 6:8 पदले भन्छ, He has shown you, O man, what is good and what does the Lord require of you, but to do justly, to love mercy, and to walk humbly with your God. ए मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परम प्रभुले तँबाट के चाहनुहुन्छ, केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर Even हिँड्नु। if you are persecuted, do justly. अनि यदि तपाईँ सतावटमै पर्नु भए तापनि ठिकसित काम गर्नुहोस्। Even if the tribulations come in your life, be merciful to others. अनि यदि तपाईँ कष्टमै पर्नु भए तापनि तपाईँ अरूप्रति कृपालु हुनुहोस्। When you get a lot of tests and trial, still humbly walk before God. अनि तपाईँ चाहिँ जाँचबाट जानु हुँदाखेरि तपाईँको जाँच भइराखेको बेलामा पनि परमेश्वरसित विनम्र भएर हिँडिराख्नुहोस्। Let's go to the seventh book, which was Nahum, सातौं पुस्तकमा जाऊ, त्यो चाहिँ हो नहुमको पुस्तक। which means comfort or consolation. अनि यसको अर्थ चाहिँ हुन्छ सान्त्वना। Okay, and it means the comfort of Jehovah. अनि यसको अर्थ चाहिँ हुन्छ यहोवाको परमेश्वरको सान्त्वना। In this book, अनि अर्को यो पुस्तकमा चाहिँ Israel is fighting against Syria. इजरायल चाहिँ के गर्दैछ, सिरियासँग लडाई लडिराखेको छ। Syria is fighting against Babylon. अनि सिरिया चाहिँ के गरिराखेको छ, बेबिलोनको विरुद्धमा लडाई लडिराखेको छ। But in the midst of all this, it's showing a picture of the coming Messiah. तर यो लडाईहरूको बिचमा यो जो भइराखेको छ, यो बिचमा चाहिँ यसले मसियाको दोस्रो आगमनको विषयमा भनेको So छ। nations may be fighting with one another, अनि राष्ट्र एकअर्काको बिचमा लडाई गरिराखेको हुन सक्छ, but we must comfort one another with Jehovah's comfort. अनि त्यो बिचमा पनि हामीले चाहिँ एका दुस्रालाई चाहिँ यहोवा परमेश्वरको सान्त्वनाद्वारा एकअर्कालाई सान्त्वना दिनुपर्छ भनेर यसले भनेको छ। And this is how it happens in Nahum 1:15. नहुम 1:15 पदमा यसरी लेखिएको छ, Behold, on the mountains the feet of him who brings good tidings, who proclaims peace. O Judah, keep your appointed feasts, perform your vows, for the wicked one shall no more pass through you. He will be utterly cut off. हेर सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन्। हे यहुदा,
तिमीले आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पूरा गर। दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन्, उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्। Those of you who bring good tidings or do evangelism, अनि यहाँ भनेको छ तिमीहरू मध्ये जसले चाहिँ सुसमाचार सुनाउँदछ, practice your appointed feasts. अनि त्यहाँ भनेको छ तिमीहरूको लागि जो चाड दिएको छ त्यो चाडलाई चाहिँ मनाउनु, Perform your vows. अथवा तिमीहरूको भाकललाई चाहिँ तिमीहरूले पुरा गर्नु। In other words, this is a book teaching us to be a disciple of Jesus. Keep our vows and keep the feasts. अर्को शब्दमा भन्नु पर्दाखेरि यो पुस्तकले चाहिँ चेलापनको विषयमा बताइराखेको छ कि हामी चाहिँ हाम्रो चाडलाई मनाऊ अथवा हाम्रो भाकललाई हाम्रो जो समर्पणता छ त्यसलाई हामीले पुरा गरौँ, प्रतिबद्धतालाई पुरा गरौँ। So the seventh reason Jesus died on the cross for you is to disciple one another. अब सातौं कारण येशू ख्रीष्ट क्रुसमा मर्नु भएको सातौं कारण भनेको चाहिँ हामी एक अर्का चाहिँ चेलापनमा हुर्काउँ भनेर। The eighth book आठौं पुस्तक is the book Habakkuk, अब त्यो चाहिँ हो हबकुकको पुस्तक। and the name means one who embraces or clings. अनि अर्को शब्द यो पुस्तकको नाम भनेको चाहिँ एक अर्कालाई one another, right? Yeah, एक embrace. अर्कालाई अङ्कमाल गर्नु, Wait, didn't say, just say one who embraces जसले अङ्कमाल गर्दछ or one who clings. अथवा जो चाहिँ नजिकै टाँसिएर बस्दछ। This book is a book about prayer. अब यो पुस्तक चाहिँ वास्तवमा भन्नुपर्दा प्रार्थनाको विषयमा हो। Embrace God, to cling on to Him. परमेश्वरलाई अङ्कमाल गर्ने अथवा परमेश्वरसँग टाँसिराख्ने विषयमा Individually and as a corporate body, the church. एक्ला एक्लै व्यक्तिगत रूपमा र सबैजना साथमा एउटा मण्डलीको रूपमा सामूहिक रूपमा। Habakkuk 2 and 3 says like this. हबकुक 2 को 2 देखि 3 पदले यसरी Then भन्दछ, the Lord answered me and said, write the vision and make it plain on tablets, that he may run who reads it. For the vision is yet for an appointed time, but at the end it will speak. It will not lie. Though it tarries, wait for it, because it will surely come. It will not tarry. यहाँ भनिएको छ, तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। So what does it say? This is a picture of prayer, waiting on God. अब यसले के भन्दैछ? यसले चाहिँ प्रार्थनाको चित्रलाई देखाइराखेको छ, परमेश्वरमा पर्खिने कुरा। Jesus died on the cross येशू ख्रीष्ट क्रुसमा मर्नु भयो so that we can pray and ask God for different things, have a vision for life. अनि येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि अब हामी चाहिँ प्रार्थना गर्न सक्छौँ, उहाँको अगाडि आउन सक्दछौँ र हाम्रो जीवनको निम्ति हामीले दर्शनलाई प्राप्त गर्न सक्छौँ। For Habakkuk, हबकुकको निम्ति first of all, he saw no matter what happens, evil people keep getting blessed, good things go bad, what is promised by God never comes, it's still dry, there's no harvest. अनि यहाँ हबकुकको पुस्तकमा चाहिँ सुरुवातमा चाहिँ त्यही नै भनेको छ, त्यहाँ चाहिँ सबै कुरा सुक्खा भइराखेको छ, परमप्रभुको प्रतिज्ञा अब कहिले पुरा हुने हो कहिले पुरा हुने हो भन्ने कुराहरू चाहिँ यहाँ लेखिएको छ। You're waiting and waiting and waiting for God to answer your prayer. 1 year has passed, 2 years have passed, 30 years have passed. It has not come to pass. अनि तपाईँ चाहिँ के गर्नुहुन्छ, यहाँ परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, वर्षौं वर्ष तपाईँ पर्खिनुहुन्छ, 1 वर्ष बित्छ, 2 वर्ष बित्छ, 20 वर्ष बित्छ, तर तपाईँ चाहिँ पर्खे हुनुहुन्छ, तपाईँले प्रार्थनाको उत्तर पाउनु भएको छैन। But in that kind of situation, embrace God, cling to Him in prayer till the answer comes. अनि यो पुस्तकले भन्न खोजेको कुरो चाहिँ त्यो परिस्थितिमा पनि तपाईँ चाहिँ परमेश्वरसँग टाँसिराख्नुहोस्, तपाईँ परमेश्वरलाई पक्रिराख्नुहोस् र उहाँमा नै भरोसा गर्नुहोस्, तपाईँले प्रार्थनाको आफ्नो उत्तर नपाउने जेलसम्म। So the eighth reason for the cross of Christ
is for you to have a deep prayer life with God. अब क्रुसको 8औं कारण भनेको चाहिँ के हो भन्दाखेरि प्रार्थना हो। तपाईँ परमेश्वरसँग टाँसिएर रहनुहोस्, प्रार्थनाको जीवन अझ गहिराइमा रहेर उहाँसँग सम्बन्धमा बिताउने जीवनलाई जिउनुहोस्। And the ninth is Zephaniah. अब 9 पुस्तक चाहिँ छ, त्यो चाहिँ हो सपन्या। And it means, Zephaniah. And it means Jehovah hides. Oh, Jehovah has hidden something. अनि अब यो सपन्याको पुस्तकले चाहिँ के भन्दैछ, यहोवाले लुकाउनुहुन्छ अथवा उहाँले केही कुरो लुकाएर राख्नु भएको छ। It says of Joseph, अब यसले चाहिँ योसेफको विषयमा भन्दछ, when he got a vision of his mom and dad, sun, moon, and his brothers, the stars, bowing down for him, he got that vision, then he was persecuted. अनि अब योसेफको घटनामा चाहिँ के छ भन्दा उसले एउटा सपना देख्छन् हैन, त्यो सपनामा चाहिँ उसको घाम र जुनले चाहिँ उनलाई दण्डवत गरेको, उसको आमा बाबाले पनि उनलाई दण्डवत गरेको सपना उनले देख्छ। अनि उनले जब भन्छ उनी चाहिँ सतावटमा पर्छन्। But no matter what was going through his life, he clung to the word that God gave him about his plan in life. अनि तर जस्तो सुकै परिस्थितिबाट भएर योसेफ गए तापनि परमेश्वरले जो सपना अथवा जो दर्शन उसको जीवनको लागि राखिदिनु भएको थियो, उनले त्यसलाई निरन्तर पक्रेर बसे। Okay, and then the Bible says the word of God tested him, and when he passed the test, then he became prime minister of Egypt. अनि वचनले भन्दछ कि उनलाई चाहिँ परमेश्वरको वचनले जाँच गर्नुभयो, अनि जब उनले त्यो जाँचलाई पार गरे उनी चाहिँ इजरायलको प्रधानमन्त्री बनेको घटना हामी यहाँ पाउँदछौँ। So Zephaniah is all about hiding God's word in our heart. अब यो सपन्याको पुस्तकको मूल सार भनेकै परमेश्वरको वचनलाई आफ्नो हृदयमा लुकाएर राख्नु हो। It talks about the nations fighting at Armageddon. अनि यहाँ चाहिँ तपाईले देख्नुहुन्छ हर्मगेदनको विषयमा चाहिँ त्यहाँ राष्ट्रहरू चाहिँ जाति जातिहरू लडाई लडिराखेको छ। It talks about the great tribulation week, time of Jacob's trouble. अनि त्यहाँ याकुबको समयमा भएको महासङ्कष्टहरूको विषयमा कुरा गरेको छ। But this is how Zephaniah 3:9 says. अनि सपन्या 3 को 9 पदले चाहिँ यसरी भन्दछ, For then I will restore to the peoples a pure language, that they all may call on the name of the Lord. अनि यहाँ भनेको छ त्यस बेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु। अब नेपालीमा चाहिँ ओठ भनेको छ, अङ्ग्रेजी अनुसार चाहिँ भाषा भनेको छ। र तिनीहरू सबैले परमप्रभुको नाउँको पुकारा गरून् र काँधमा काँध मिलाएर उहाँको सेवा गरून्। Jesus said, येशूले भन्नुभयो, out of the abundance of the heart, the mouth speaks. अनि येशूले भन्नुभएको छ हृदयको प्रशस्तताबाट मुखले बोल्दछ। So over here, the pure language will only come out of our mouth when we are hiding God's word in our heart. अब यो पुस्तकले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो मुख चाहिँ हाम्रो ओठ चाहिँ त्यो बेला शुद्ध हुनेछ जब हामी हाम्रो हृदयमा परमेश्वरको वचनलाई लुकाइराख्दछौँ अथवा राखिराख्दछौँ। So the ninth blessing that comes from the cross of Christ is hiding God's word in our heart. अब यो क्रुसको 9 सन्देश चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि अथवा आशिष भनौँ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा लुकाएर राख्न सक्छौँ। Let's go to the 10th book. अब 10औं पुस्तकमा हामी And जानेछौँ it's the book of Haggai. अनि यसलाई चाहिँ हग्गाईको पुस्तक भनिन्छ। And the meaning of Haggai it comes from the word Hag, which means festival. अब यो जो हग्गाईको पुस्तक छ यो चाहिँ हाग भन्ने शब्दबाट आउँदछ जसको अर्थ चाहिँ हुन्छ चाड। Haggaiah means festival of Jehovah. अनि यो जो हग्गाई भन्ने शब्द चाहिँ यसको अर्थ चाहिँ हुन्छ यहोवा अथवा परमेश्वरको चाड। And it's all about rebuilding the temple of God that was broken in Israel's time. अनि यो पुस्तकले सम्पूर्ण रूपमा भनेको कुरो चाहिँ के छ भन्दाखेरि इजरायलको त्यो समयमा नष्ट भएको त्यो मन्दिरको पुनर्स्थापनाको विषयमा भनेको छ। But it also alludes to repairing the new heavens and the new earth means it's repaired. The old heavens and the old earth was separated because of Lucifer.
अनि त्यसको साथसाथै यसले चाहिँ लुसिफरको कारणले गर्दाखेरि जो पुरानो स्वर्ग र पुरानो पृथ्वी थियो त्यो चाहिँ टुक्रिएको थियो, अब यो चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हुने विषयमा त्यो फेरि अब पुनर्स्थापना हुने विषयमा पनि बताउँदछ। 6 days God created. 6 दिनसम्म परमेश्वरले सृष्टि But गर्नुभयो। on the second day when he separated the heavens from the earth, he never said it is good. अनि त्यहाँ चाहिँ दोस्रो दिनमा चाहिँ परमेश्वरले स्वर्ग र पृथ्वीलाई चाहिँ के गरिदिनु भएको छ, आकाश र पृथ्वीलाई छुटाउने काम गर्नुभएको छ। अनि त्यहाँ मात्र तपाईँले यो असल छ भनेर लेखेको छैन। All other 5 days God said it is good. अनि अरू सबै दिनमा चाहिँ जब उहाँले सृष्टि गर्नुभयो परमेश्वरले यो असल छ भनेर भन्नुभयो। So Haggai is not only talking about rebuilding the temple, अब यो हग्गाईको पुस्तक जो चाहिँ यसले चाहिँ केवल मन्दिरको पुनर्निर्माणको विषयमा मात्र बताउँदैन, building the tabernacle, अथवा भेट हुने पालको निर्माणको विषयमा मात्र बताउँदैन, building the first temple of Solomon, अथवा सलोमनको पहिलो मन्दिरको विषयमा and मात्र the second बताउँदैन, temple of Herod, अनि हेरोदको दोस्रो मन्दिरको विषयमा मात्र भन्दैन, the third temple that Jesus will reign from. अनि तेस्रो मन्दिर जहाँबाट चाहिँ येशू ख्रीष्टले राज्य गर्नुहुन्छ त्यसको विषयमा मात्र It's होइन। not only talking about we, the temple of God, अनि हामी जो परमेश्वरका मन्दिर हौ यो विषयमा मात्रै यसले बताएको होइन, but Haggai is talking about in the future, the new heavens and the new earth, there will be a temple. God will live with us, no sun and moon. अनि त्यसको साथसाथै यो हग्गाईको पुस्तकले चाहिँ त्यो दिनको त्यो समयको विषयमा पनि बताएको छ जुन समयमा चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ, नयाँ मन्दिर हुनेछ, जहाँबाट येशू ख्रीष्टले शासन गर्नुहुनेछ, जहाँ चाहिँ घाम र जुनको आवश्यकता पर्दैन, त्यो समयको विषयमा पनि बताएको छ। Haggai 2:7 says, हग्गाई 2:7 पदले भन्दछ, and I will shake all nations, and they shall come to the desire of all nations, and I will fill this temple with glory, says the Lord of hosts. म सबै जातिहरूलाई हल्लाउने छु र इच्छा भएका सबै जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। Here the word desire of all nations is talking about Jesus. अनि यो जो छ इच्छा भएका सबै जातिका मानिसहरू भन्ने जो शब्द छ, यो इच्छा भन्ने शब्द वास्तवमा येशू ख्रीष्टको विषयमा भनिएको He हो। will be the King Messiah. From Jerusalem, he will rule the whole world. अनि उहाँ चाहिँ राजा हुनुहुनेछ, मसीहा हुनुहुनेछ, जसले चाहिँ त्यहाँबाट सारा संसारमा राज्य गर्नुहुनेछ। He'll be the King of Kings. उहाँ राजाहरूका राजा हुनुहुनेछ, He'll be the Lord of Lords. उहाँ प्रभुहरूका प्रभु हुनुहुनेछ, He'll be the priest of priests. उहाँ चाहिँ पुजारीहरूको महापुजारी And हुनुहुनेछ, as the God of gods, अनि प्रभुहरूका प्रभुको रूपमा in Jerusalem the temple will be built and the whole world will worship Jesus. अनि त्यसपछि त्यहाँ यरुशलेममा चाहिँ त्यो मन्दिरको निर्माण हुनेछ जहाँ चाहिँ सारा जातिका मानिसहरूले येशूको आराधना गर्नेछ। So the 10th blessings of the cross is God's house. अब क्रुसको 10औं आशीष अथवा 10औं कारण भनेको चाहिँ परमेश्वरको घर हो, Which is the book of Haggai. अनि जो चाहिँ हग्गाईको पुस्तकले बताएको छ। Now let's go to the 11th book, which is Zechariah. अब 11औं पुस्तकमा जानेछौँ, त्यो 11औं पुस्तक चाहिँ हो जकरियाको पुस्तक। And Zechariah means Jehovah remembers, or Jehovah has remembered. अब यो जकरियाको पुस्तकको अर्थ चाहिँ हुन्छ यहोवाले सम्झिनु भयो अथवा परमेश्वरले सम्झिनु भयो अथवा उहाँले सम्झिनु भएको छ। From chapters 1 to 6, God gives Zechariah many visions. अनि तपाईले जकरिया 1 देखि 6 अध्याय जब पढ्नुहुन्छ तपाईँले त्यहाँ चाहिँ के देख्नुहुन्छ भन्दाखेरि जकरियाले दर्शन पाएको विषयमा लेखिएको छ। 8 वटा दर्शनको विषयमा छ। From chapter 6 to 8, God gives Zechariah 4 messages. अब त्यसपछि 6 देखि 8 अध्यायमा चाहिँ तपाईले जब हेर्नुहुन्छ त्यहाँ चाहिँ तपाईले परमेश्वरले जकरियालाई दिनुभएको 4 वटा सन्देशको विषयमा भेट्नुहुन्छ। And then chapters 9 to 14 is talking about the king. अनि त्यसपछि 9 अध्यायदेखि 14 अध्यायमा तपाईले हेर्नुभयो भने त्यहाँ चाहिँ राजाको विषयमा भनिएको छ। Let's read Zechariah 4, 2 to 3. जकरिया 4 को 2 देखि 3 पद हामी And पढौँ। it's talking about the menorah or the lamp of God that was in the tabernacle. अब तपाईले यहाँ चाहिँ मेनोराको विषयमा अथवा सामदानको विषयमा भेट्टाउनुहुन्छ।
Okay, Zechariah 4:2-3 says, and he said to me, what do you see? So I said, I am looking, and there is a lampstand of solid gold with a bowl on top of it, and on the stand 7 lamps with 7 pipes to the 7 lamps. 2 olive trees are by it, one at the right of the bowl and the other at its left. तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाफ दिए, जम्मै सुनको एउटा सामदान म देख्दछु, त्यसको टुप्पामा एउटा बटुको छ, त्यसमाथि 7 वटा बत्ती छन् र टुप्पामा भएको प्रत्येक बत्तीमा 7 वटा नली गाँसिएका छन्। त्यसको छेउमा 2 वटा जैतुनका रुखहरू र एउटा बटुको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। Okay, so it's talking about 2 olive trees that are going and getting, which is what do you call it? It's going into the, means it's connected to the menorah. अब यसमा चाहिँ के भनिएको छ भने यहाँ चाहिँ 2 वटा जैतुनको रुख छ अनि यो जैतुनको रुख चाहिँ त्यो मेनोरा अथवा त्यो सामदानमा जोडिएको छ भनेर यहाँ भनिएको छ। This is a picture of Jews and Christians. अनि यो चाहिँ वास्तवमा यहुदी र विश्वासीहरूको सम्बन्धको विषयमा हो। All the Old Testament believers, they are the Jews, they are one olive tree, and the other olive tree is all the Christians. अनि अब एउटा यो जो जैतुनको रुख छ त्यो चाहिँ पुरानो करारमा भएका मानिसहरू भए, यहुदीहरू भए र त्यसपछि चाहिँ नयाँ करारमा भएका मानिसहरू चाहिँ अर्को जैतुनको रुख। So these 2 olive trees, this book Zechariah is saying Jesus died on the cross not only for Christians, Christians and Jews, 2 people, 2 olive trees, 2 covenants will be before God. आमेन। अनि यो पुस्तकले चाहिँ के भन्दैछ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ केवल यो विश्वासीहरूको निम्ति मात्र होइन, तर यो चाहिँ 2 वटा करारको विषयमा यहुदीहरू र अहिलेका विश्वासीहरू यी दुवैजनाको निम्ति चाहिँ येशू ख्रीष्ट मर्नु भएको हो भन्ने सन्देश चाहिँ यसले दिन्छ। In the Bible we have the word Gentiles, which is a Greek word. अनि अब बाइबलमा चाहिँ त्यहाँ तपाईले अन्य जाति भन्ने शब्दलाई पाउनुहुन्छ जसको अर्थ चाहिँ जो चाहिँ ग्रीक शब्द हो। But the translator should write the meaning of the word Gentiles, the Greek word, which means nations. अनि तर अनुवादकहरूले चाहिँ यसलाई चाहिँ अर्कै शब्द लेख्दछन्, तर त्यो वास्तवमा चाहिँ जातिहरू भन्ने शब्द हुनुपर्ने। So the Jews यहुदीहरू and all the nations will come to the Lord. र अरू जातिहरू अन्य जातिहरू चाहिँ के हो त येशू कहाँ आउने छन्। So Israel will come to know the Lord, इजरायलले अब येशूलाई चिन्नेछ and the church will come to know the Lord. र मण्डली पनि येशू कहाँ आउने छन्। Jews and Christians, यहुदीहरू र विश्वासीहरू, Old Testament saints, पुराना करारका मानिसहरू New Testament saints, र नयाँ करारका विश्वासीहरू, all together as one family of God. उनीहरू चाहिँ एक साथ परमेश्वरको परिवारको रूपमा आउँछन्। That's the 11th message of the cross. यो Jews चाहिँ and Christians together worshiping God. अब यो चाहिँ क्रुसको 11औं सन्देश हो। त्यो चाहिँ के भन्दाखेरि यहुदीहरू र विश्वासीहरू एक साथ परमेश्वरको सेवा गर्छन् अथवा आराधना गर्छन्। Let's go to Malachi, अब अन्तिम पुस्तक मलाखी, which means messenger. जसको अर्थ चाहिँ हुन्छ सन्देश वाहक। But also the word in Greek, the word angel is the word messenger. अनि तर तपाईले चाहिँ यही शब्द अब नयाँ करारमा चाहिँ ग्रीकमा चाहिँ स्वर्गदूतको लागि पनि यही समाचार वाहक अथवा सन्देश वाहक भन्ने शब्द So प्रयोग गरिन्छ। Malachi means my, Malachi, ki means I. Malachi means my messenger. अनि अब यो जो मलाकी भन्ने शब्द छ यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो सन्देश वाहक भन्ने शब्द हुन्छ। The word malak अनि यो जो मलाक भन्ने शब्द छ in the Bibles is translated as angels. अनि हाम्रो बाइबलमा चाहिँ यो स्वर्गदूत भन्ने शब्द प्रयोग गरेको छ। But it also means messengers. तर यसको अर्को अर्थ यो हुन्छ कि सन्देश वाहक अथवा समाचार वाहक। But it also means kings. तर त्यसको साथसाथै यसको अर्को अर्थ चाहिँ के हुन्छ भन्दाखेरि राजाहरू।
So Malachi 4:2 says, अब मलाकाई 4 को 2 पदले भन्दछ, "But to you who fear my name, the Son of Righteousness shall rise with healing in his wings, and you shall go out and grow fat like stall-fed calves." तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य एउटा पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्किनेछौ। The word over here for wings is the prayer shawl that rabbis wear. It's called a talit. अनि त्यसपछि यो जो पखेटा भन्ने शब्द छ, यो पखेटा भन्ने शब्द चाहिँ त्यो प्रार्थनाको सल पछ्यौरा हो, जसलाई चाहिँ यहुदीहरूले प्रयोग गर्दछन्, जसलाई चाहिँ हामी तालित भन्दछौँ। In other words, we will put on the prayer shawl and prayerfully we will tell people about Jesus. अनि अर्को शब्दमा भन्नुपर्दा हामी चाहिँ त्यो प्रार्थनाको पछ्यौरालाई लिनेछौँ र येशू ख्रीष्टको सन्देशलाई हामी चाहिँ बाँड्नेछौँ। But we ourselves will be the message and the messenger. तर त्यसपछि हामी आफै चाहिँ त्यो सन्देश बन्नेछ अथवा सन्देश वाहक बन्नेछ। There will come a time त्यहाँ एउटा यस्तो समय आउनेछ when the knowledge of God will cover the earth like the waters cover the sea. अनि त्यो बेलामा चाहिँ परमेश्वरको ज्ञानले चाहिँ यो सारा पृथ्वी भरिनेछ जसरी समुद्र पानीले भरिएको At हुन्छ। that time nobody will need to give the message or be a messenger of God's word. अनि त्यो बेलामा चाहिँ कसैले पनि परमेश्वरको वचनको समाचार अथवा सन्देश सुनाइराख्नु पर्दैन। That day everyone will know the word of God. त्यो दिनमा चाहिँ सबैजनाले परमेश्वरको वचनलाई जान्नेछ। We will live with God forever and forever. हामी चाहिँ सदा सर्वदाको निम्ति परमेश्वरसँग And we रहनेछौँ। will know him and we will know his word. हामीले उहाँलाई जान्नेछौँ र उहाँलाई चिन्नेछौँ। That is the book of Malachi. अनि त्यही नै कुरा चाहिँ यही नै कुरा चाहिँ मलाकीको पुस्तकको मुख्य सार हो। One day we will live in a purified earth and we will all know God and be known by God. अनि यो पुस्तकले भन्दैछ कि एक दिन चाहिँ हामी यो एकदमै सुन्दर एकदमै शुद्ध गरिएको पृथ्वीमा रहनेछौँ र हामी परमेश्वरलाई जान्नेछौँ, हामी उहाँलाई चिन्नेछौँ भनेर यसले भन्दछ। So these are the 12 things that has to come in our life if we have accepted the cross of Jesus Christ. अब यो पुस्तकले भन्न खोजेको अथवा यो 12 भन्ने पुस्तकले भन्न खोजेको कुरा चाहिँ जब हामी येशू ख्रीष्टलाई विश्वास गरेका हुन्छौँ यी 12 कुराहरू चाहिँ हाम्रो जीवनमा हुन आवश्यक छ। When Paul said जब पावलले यसरी भने to the Corinthian church, कोरिन्थीको मण्डलीलाई I do not want to know anything about you. म अरू कुनै कुराको विषयमा मलाई जान्नु छैन, Just accept Christ and him crucified. अनि केवल क्रुसको विषयमा मात्रै याद गर्नु जो जहाँ चाहिँ येशू ख्रीष्टलाई झुन्डाइएको थियो। Then he also told the Corinthians, अनि कोरिन्थीहरूलाई उनले यसरी पनि भने we preach Christ crucified. हामी ख्रीष्टको प्रचार ख्रीष्ट मारिनु भएको अथवा ख्रीष्टलाई क्रुसमा मारिएको सन्देशको प्रचार गर्दछौँ। And what does that mean? अब यसको अर्थ के हो त? It's foolishness to the Greeks. अब यो चाहिँ अरू ग्रीकहरूको निम्ति चाहिँ यो चाहिँ मूर्खता हो। It's stumbling block to the Jews. यहुदीहरूको लागि चाहिँ यो ठेस लाग्ने ढुङ्गा हो, But for us it's the very power of God. तर हाम्रो निम्ति चाहिँ यो परमेश्वरको शक्ति हो। When you say we are preaching the cross, जब हामी भन्दछौँ कि हामी क्रुसको प्रचार गरिराखेका there's छौँ, 12 messages. अब त्यहाँ चाहिँ क्रुसको प्रचार गर्दा त्यहाँ चाहिँ 12वटा सन्देश हुन्छ। First is repentance. पहिलो चाहिँ हो पश्चाताप, Second is Holy Spirit. दोस्रो चाहिँ पवित्र आत्मा, Third is serving the poor. तेस्रो चाहिँ गरिबहरूको सेवा गर्ने, Fourth is calling. चौथो कुरा चाहिँ हाम्रो बोलावट, Fifth is evangelism. पाँचौं कुरा चाहिँ सुसमाचार प्रचार, Sixth is our Christ-like character. छैठौं कुरा चाहिँ हाम्रो ख्रीष्ट जस्तैको चरित्र, Seventh is discipleship. सातौं कुरा चाहिँ हो चेलापन, Eighth is prayer. आठौं कुरा चाहिँ हो प्रार्थना, Ninth is God's word. नौं कुरा चाहिँ परमेश्वरको वचन, 10th is God's house. दशौं कुरा चाहिँ परमेश्वरको मन्दिर, 11th is Jews and Christians of the family of God. अनि त्यसपछि 11 चाहिँ परमेश्वरको परिवार यहुदी र विश्वासी, And 12th is a purified earth or a glorified earth
where we will live with God forever. अब 12औं सन्देश भनेको चाहिँ शुद्ध गरिएको पृथ्वी अथवा महिमित पृथ्वी। We have no time to teach this, अब हामीसँग पुरा समय त छैन यो but सबै these सिकाउने। 12 books are also the 12 months of the year. अनि त्यसको साथसाथै यो 12 पुस्तक चाहिँ जो छ यो चाहिँ वर्षको 12वटा महिना पनि हो। And you can research it by yourself. I'll tell you the names. म तपाईलाई नाम भन्ने छु, तपाईले आफैले यसको अध्ययन खोजेर अध्ययन गर्न सक्नुहुन्छ। Hosea is the month of Tishrei, अब यो जो होसे भन्ने पुस्तक छ यो चाहिँ तिस्रे भन्ने महिना हो, which means beginning or basics. जसको अर्थ चाहिँ हुन्छ सुरुवात अथवा आधारभूत। Second is Yoel, दोस्रो चाहिँ छ योएल, which is the month of Cheshvan, जसलाई चाहिँ चेसवानको महिना which भनिन्दछ। means bitter or drying up. अनि त्यो चाहिँ तितो अथवा सुक्खा खडेरी परेको भन्ने बुझिन्छ। Then Amos is Kislev, अब यो जो आमोस छ यसलाई चाहिँ किस्लेव भनिन्छ, which is about trust and hope. जो चाहिँ आशा र भरोसाको विषयमा छ। The fourth is Obadiah the month is Teves, अब त्यसपछि ओबदियाको पुस्तक चाहिँ तेवेस भन्ने महिनाको विषयमा छ। and it means about goodness and quality. यसले चाहिँ असलपना र गुणस्तरको विषयमा बताउँछ। Jonah is the month of Shevat, अब यो जो योना छ योना चाहिँ सेवात भन्ने विषयमा छ, which is about rain and blessings. जो चाहिँ झरी र आशिषको विषयमा छ। Micah is the month of Adar, अनि मिका चाहिँ आधार भन्ने महिना हो, which is about strength and power. जो चाहिँ बल र सामर्थ्यको विषयमा हो। And Nahum is the month of Nisan, अनि नाहुम भनेको चाहिँ निशान महिना हो, which is budding and first fruits. अनि यो चाहिँ कोपिला लाग्ने अथवा पहिलो फलको समय। Habakkuk is the month of Iyar, अनि हबकुक चाहिँ इयार भन्ने महिना हो, which is the month of radiance and light. जो चाहिँ किरण अथवा ज्योतिको महिना हो। Zephaniah is the month of Sivan, अनि सपनिया चाहिँ जो छ त्यो चाहिँ सिवान भन्ने महिना हो, which is the season of Pentecost or harvest. जो चाहिँ पेन्टिकोसको मौसम अथवा फसलको मौसम भनेर चिनिन्दछ। Then Haggai is the month of Tammuz, अनि यो जो हग्गाई चाहिँ यो चाहिँ तम्मुजको महिना हो, which is mourning and sorrow. जो चाहिँ अब दुःख हुने, दुखित शोकित हुने समय। And then Zechariah is the month of Av, अनि यो जो जकरिया छ यो चाहिँ आव भन्ने महिना हो, which is about sadness and comfort. जो चाहिँ यो चाहिँ दुखित र त्यसको साथसाथै सान्त्वनाको समय। And then Malachi is the month of Elul, अनि यो जो मलाकी छ मलाकी चाहिँ एलुल भन्ने महिना, which is about awe or searching. अनि यो चाहिँ एउटा छक्क पर्ने एउटा समय र त्यसपछि खोज्ने एउटा महिना। God, we thank you प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। that these 12 minor prophets, यी 12 जना जो साना अगमवक्ताहरू छन्, their books are not small उनीहरूको पुस्तक चाहिँ सानो होइन, because their message is small. उनीहरूले दिएको सन्देश छोटो छोटो छ भनेर यो सानो पुस्तक होइन। Their books may have less words in it compared to the other prophets, अरू अगमवक्ताहरू भन्दा यी अगमवक्ताहरूको पुस्तकमा थोरै शब्दहरू होलान्, but their message, even though the books are small, the message is big. उनीहरूको पुस्तक सानो भए तापनि जो सन्देश यो पुस्तकहरूले दिएको छ त्यो ज्यादै ठुलो छ, Which is the cross of Jesus Christ. जो चाहिँ वास्तवमा येशू ख्रीष्टको क्रुस हो। In Jesus' name we pray. येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्दछौँ। आमेन।